क्लास 10 का सम्पूर्ण भागिनीहरूलाई म्याथमेटिक्स डाइस क्लास सम्पूर्ण स्वागत छ। एंगल बिट्विन टू स्ट्रेट लाइन्सको दोस्रो क्लासमा छौँ। आज हामीले पहिलो क्लासमा एंगल बिट्विन टू स्ट्रेट लाइन बिचको एंगल फर्मुला निकाल्यौँ। त्यसको एउटा अर्को त्यसको केही एउटा युजहरू पनि गरेका थियौँ र आज क्लासमा चाहिँ हामी यसको लङ क्वेसन गर्न गइरहेछौँ। एउटा यस्तो रेखाको समीकरण, एउटा यस्तो लाइनको इक्वेसन निकाल्नुहोस् जुन x - 2y - 4 = 0 सँग प्यारलल छ र 3,2 बाट जान्छ भनेको छ। यो 2072 सालमा सोधेको क्वेसन रहेछ है। ल के भन्छ भने फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन व्हिच पासेस थ्रु द पोइन्ट 3,2 एन्ड प्यारलल टु द लाइन x - 2y - 4 = 0 भनेको छ है त। ल अब यसलाई यो लङ क्वेसन रहेछ, 2072 सालमा सोधेको। ठिकै छ, यो क्वेसन त्यस्तो गाह्रो छैन। हामीसँग जम्मा दुईटा कन्डिसन छ। इक्वेसन अफ लाइन प्यारलल टु द गिभन लाइन अनि इक्वेसन अफ लाइन परपेन्डिकुलर टु द गिभन लाइन। यो जम्मा दुईटा कन्डिसनमै हामी बसेर काम गर्ने हो के। भनेपछि यो प्यारलल कन्डिसन रहेछ। पहिला गिभन क्वेसन लेखौँ, यसको सोलुसनतिर जाउँ है। ल हामीलाई यहाँ गिभन इक्वेसन छ, गिभन छ x - 2y - 4 = 0 छ। यसले के भन्छ भने एउटा यस्तो लाइन छ हामीसँग, यो लाइनको इक्वेसन छ x - 2y - 4 = 0 छ। यही लाइनसँग समानान्तर भएर जाने, प्यारलल भएर जाने, एकदमै समानान्तर भएर जाने एउटा अर्को लाइनको हामीलाई के त इक्वेसन चाहियो हो, जुन के भएर पास गर्छ त, जुन 3,2 भएर पास गर्छ। भनेपछि यो लाइनसँग प्यारलल हुने लाइन चाहियो जुन 3,2 भएर जान्छ भनेको छ। अहिले गर्ने धेरै तरिकाहरू छ। पहिला यसको स्लोप निकालेर अनि पोइन्ट र स्लोपको यो दुईटाको स्लोप सेम हुन्छ भन्ने तथ्यबाट यसको याम जति हुन्छ यसको याम त्यति नै हुन्छ भनेर हामी y - y1 = m x - x गर्न सक्छौँ, नभए डाइरेक्ट युज गर्न सक्छौँ। भन्छ कि अब यो जुन इक्वेसन छ, यो इक्वेसन छ, योसँग प्यारलल हुने लाइनको इक्वेसन हामीलाई थाहा छ नि त हो। हामी के लेख्न सक्छौँ, वी नो दैट हमको पता है, क्या पता है, इक्वेसन अफ लाइन प्यारलल टु फर्स्ट इज के हुन्छ, सब सेमको त्यही x - 2y, यो अगाडिको सेम हुन्छ, मात्र कन्स्ट्यान्टले डिफर गर्छ भन्ने हामीले अघिल्लो क्लासमा लेखिसकेका छौँ। यो हुन्छ हो। यसको इक्वेसन कति आयो त, x - 2y + k = 0 आयो। ठिक, अब हामीलाई के चाहियो त, के भ्यालु चाहियो। तर यो लाइन के भएर पास गर्छ, 3,2 भएर पास गर्छ। भनेपछि हामीले जहाँ x छ त्यहाँ 3 राख्न पाउँछौँ, जहाँ y छ त्यहाँ 2 राख्न पाउँछौँ हो। बट 3,2 लाइज अन इट, यसमा पर्छ भनेपछि जहाँ x छ त्यहाँ 3 राख। 3 - 2 × y भनेको नि 2 प्लस k = 0, यसले के इम्प्लाई गर्ने भयो, और 3 - 4 + k = 0, और यो भनेको -1 + k = 0, देयरफोर k = कति भयो त, 1 आयो। अब के भ्यालु ल यसमा सब्स्टिट्युट गरिदिने हो। भनेपछि के भयो त, देन द रिक्वायर्ड इक्वेसन, सो रिक्वायर्ड इक्वेसन अफ लाइन इज कति भयो त, x - 2y + k भन्ने ठाउँमा के भन्ने ठाउँमा 1 = 0। दिस इज द रिक्वायर्ड इक्वेसन अफ लाइन। यसरी हुन्छ। ल पहिलो क्वेसन सकियो। अब यसै गरी हामी अर्को क्वेसनतिर लाग्छौँ। एउटा कुनै समीकरण 2x + y - 4 = 0 भएको रेखासँग समान्तर हुने र y अक्षमा बनाएको खण्डको लम्बाइ 2 एकाइ भएको सरल रेखाको समीकरण निकाल भनेको छ है। फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन व्हिच इज प्यारलल टु द लाइन 2x + y - 4 = 0 एन्ड व्हिच मेक्स टु युनिट 2x + y - 4 को सँग प्यारलल हुन्छ र जसले चाहिँ के त y एक्सिसमा चाहिँ 2 युनिटको के त इन्टरसेप्ट पाउँछ। के भन्छ भने फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन which is parallel to the line having equation 2x + y - 4 = 0 and making an intercept of the length 2 unit from y axis। ल अब यो क्वेसनको सोलुसनतिर लागौँ। सोलुसन एउटा यस्तो लाइन छ, यो लाइन छ हामीसँग
2x प्लस y माइनस 4 इक्वल टु 0 छ। यस्तो लाइनको इक्वेसन निकाल्नु छ, यसको इक्वेसन हामीलाई निकाल्नु छ जुन योसँग के छ प्यारलल छ र यसको के छ त्यहाँ y इन्टरसेप्ट कति छ 2 युनिट छ अरे। यसको चाहिँ y इन्टरसेप्ट कति छ त 2 छ भने यसको इक्वेसन चाहियो हामीलाई। पछि यो लाइनसँग यो लाइन त योसँग के छ प्यारलल छ हैन। प्राय लेखौँ त गिवन के छ यहाँ हामीसँग गिवन 2x प्लस y माइनस 4 इक्वल टु 0 छ। अब हामी चाहिँ ax प्लस by प्लस c इक्वल टु 0 सँग प्यारलल हुने लाइनको इक्वेसन के हुन्छ ax प्लस by प्लस k इक्वल टु 0 हुन्छ। त्यो लेख्न सक्छौँ हामी हो। इक्वेसन अफ लाइन प्यारलल टु फर्स्ट, यो फर्स्टसँग प्यारलल भने के हुन्छ 2x प्लस y प्लस k इक्वल टु के हुन्छ 0 हुन्छ। यो हुन्छ नि त, यसको इक्वेसन यही हो। यसको इक्वेसन कति आयो त 2x प्लस y प्लस k इक्वल टु 0 आयो। अब हामीलाई के को भ्यालु निकाल्छ, जहिले पनि के को भ्यालु निकाल्नलाई एउटा केही कन्डिसन दिया हुन्छ। अहिले कन्डिसन के दिएको छ त र y इन्टरसेप्ट कति छ यसको 2 युनिट छ। यो लाइनको y इन्टरसेप्ट कति छ त 2 छ। अब y इन्टरसेप्ट निकाल्नु छ यसमा, यसको y इन्टरसेप्ट भनेको कति हुन्छ त 2 हुन्छ भनेको छ भने यसको y इन्टरसेप्ट निकाल्नु छ हामीले। यसलाई विभिन्न किसिमले हामी y इन्टरसेप्ट निकाल्न सक्छौँ। एउटा x बाई a प्लस y बाई b इक्वल टु 1 को फर्ममा लगाएर निकाल्न सक्छौँ। अर्को x को भ्यालु 0 राखेर निकाल्न सक्छौँ नि त। पुट x इक्वल टु 0, x 0 राख्ने बित्तिकै के हुन्छ यसमा यो 2 इन्टु 0 प्लस y प्लस k इक्वल टु 0 हुन्छ। यसले के दिन्छ y इक्वल टु के दिन्छ माइनस k दिन्छ। y इन्टरसेप्ट कति आयो त y इन्टरसेप्ट भनेको छ y इन्टरसेप्ट भनेको माइनस k आयो। तर y भनेको छ हामीसँग y इन्टरसेप्ट कति दिएको छ हामीलाई 2 दिएको छ। यहाँ 2 राख 2 इज इक्वल टु माइनस k, देयरफोर k भनेको कति आयो त माइनस 2 आयो। यसरी k भनेको माइनस 2। अब यो लगेर यहाँ राख्दिने इक्वेसन आइगयो त हो। सो इक्वेसन अफ लाइन कति आयो त कति छ त्यहाँ यहाँ लगेर यो k को भ्यालु माइनस 2 राख्ने कति हुन्छ 2x प्लस y माइनस k भेटाएको छ माइनस 2 इज इक्वल टु 0। दिस इज द रिक्वायर्ड इक्वेसन अफ केवल लाइन भयो। एकदम इजी होइन। म यसरी गर्दिनँ भन्दा अर्को किसिम गर्न सकिन्छ। अर्को किसिम भन्नाले के त हामीलाई y इन्टरसेप्ट 2 दिएको छ नि त। पछि इक्वेसन के छ हामीसँग यहाँ 2x प्लस y प्लस k इक्वल टु 0 छ। यसलाई 2x प्लस y इक्वल टु माइनस k भन्न सकिन्छ। इन्टरसेप्ट फर्ममा कन्भर्ट गर्ने के दुवैतिर माइनस k डिभाइड गरिदिने 2x बाई माइनस k y बाई माइनस k इक्वल टु के हुन्छ 1 हुन्छ। अनि त्यसपछि यसलाई x बाई माइनस k बाई 2 भन्न सक्यो प्लस y बाई माइनस k भन्न सक्यो इज इक्वल टु 1 भयो। अब यसको यो x इन्टरसेप्ट हो यो y इन्टरसेप्ट हो। बट क्वेसनमा के दिएको छ त y इन्टरसेप्ट भनेको 2 दिएको छ। हामीसँग कति छ यहाँ माइनस k इक्वल टु 2 छ। देयरफोर k भनेको कति आयो माइनस 2 आयो। यसरी पनि निकाल्न सकिन्छ। अनि लगेर यो के लगेर फेरि यहाँ लगेर राख्ने के त्यो भन्दा त्यो सजिलो छ। x इन्टरसेप्ट निकाल्न मन लाग्यो y 0 राख्ने, y निकाल्न मन लाग्यो x 0 राख्ने, कुरा एकदम क्लियर छ हो। यसरी हामी गर्न सक्छौँ है। के भन्छ नि फाइन्ड द इक्वेसन अफ लाइन व्हिच पासेस थ्रु द पोइन्ट 2, 1 एन्ड इज प्यारलल टु द लाइन जोइनिङ द पोइन्ट्स 2, 3 एन्ड 3, -1 भनेको छ है। यस्तो एउटा लाइनको इक्वेसन निकाल्नुहोस् जुन 2, 3 र 3, -1 जोड्ने लाइनसँग प्यारलल छ र 2, 1 भएर जान्छ भनेको छ है। ल इक्वेसनको सोलुसनतिर लागौँ। के भन्छ भने यसले भन्छ यसले के भन्छ भने हामीसँग यो हाम्रो 2, 3 र 3, -1 जोड्ने लाइन छ। योसँग प्यारलल हुने, योसँग के हुने प्यारलल हुने र पोइन्ट के भएर जाने 2, 1 भएर जाने भनेको छ। भनेपछि यो दुईटा लाइन प्यारलल छ भने यसको स्लोप जति छ यसको स्लोप पनि त्यति नै हुन्छ नि त हो के न। यसको स्लोप जति आउँछ स्लोप पनि त्यति नै हुन्छ। भनेपछि यसबाट स्लोप निकाल्ने याम आउँछ, त्यो याम भनेको यसको पनि याम हुन्छ। अनि हामीसँग याम पनि हुन्छ पोइन्ट नै हुन्छ। अनि स्लोप पोइन्ट फर्मबाट इक्वेसन निकाल्न सकिन्छ। भनेपछि यसकोलाई हामीले एबी भनेर मानौँ त होइन। ल अब स्लोप अफ एबी निकाल्नु पहिला सुरु स्लोप अफ एबी निकालौँ। स्लोप अफ एबी भन्नाले त याम त्यो भनेको जहिले पनि के हुन्छ y2 माइनस y1 बाई x2 माइनस x1 हुन्छ नि त। दुई पोइन्ट जोड्ने लाइनको स्लोप त जहिले पनि y2 माइनस y1 बाई x2 माइनस x1 हुन्छ। त्यही कुरा हो y2 माइनस y1 भनेपछि -1 - 3 बाई 3 - 2
कति 3 - 2 यो भनेको -4/1 कति आयो -4 आयो कति आयो -4 आयो पछि यसको स्लोप -4 आयो भने यसको पनि के हुन्छ -4 नै हुन्छ हो सिन्स द लाइन इज प्यारलल लाइन के छ प्यारलल छ स्लोप अफ द लाइन कति हुन्छ -4 नै हुन्छ के हैन त ठीक छ नि -4 को पनि यो ठीक छ यति अब जुन रिक्वायर्ड लाइन छ जसको स्लोप यति छ र पोइन्ट यति छ भनेदेखि त स्लोप पोइन्ट फर्म युज गर्ने हामी हो सो इक्वेसन अफ लाइन कति हुन्छ त y - y1 m x - x1 y - y भनेको यहाँ 1 दिया छ m को छ -4 छ x1 को छ यहाँनेरि 2 छ यसरी 2 छ अब सल्भ गरौँ y - 1 -4x + 8 यो उता लिएर जाउँ कति भयो यहाँ 4x + y यो त ल्याउँ इक्वल कति भयो 9 भयो दिस इज द रिक्वायर्ड इक्वेसन अफ के त लाइन भयो यसको इक्वेसन त आइगयो त कति आयो यति आयो त बढिया छ त बढिया छ ल क्वेसनले के भन्छ भने रेखा 3x - 2y - 5 = 0 सँग समान्तराल भई बिन्दुहरू -4,2 र 2,4 जोड्ने रेखाखण्डहरूको मध्यबिन्दु भएर जाने रेखाको समीकरण निकाल्नुहोस् भनेको छ है फाइन्ड द इक्वेसन अफ द लाइन प्यारलल टु द लाइन 3x - 2y = 5 and passing through the midpoint of the line segment joining -4,2 and 2,4 भनेको छ 2,4 र -4,2 र 2,4 को मिडपोइन्ट जोड्ने र योसँग प्यारलल हुने लाइनको के त योसँग प्यारलल लाइनसँग योसँग प्यारलल हुने र -2,4 र 2,4 को मिडपोइन्ट जोड्ने लाइनबाट जाने हामीलाई लाइन चाहियो है सोलुसन अब के छ भने यो कोर्डिनेट जियोमेट्रीमा चाहिँ टेन्टेटिभ स्केच बनायो भने हामीलाई अलि सजिलो हुन्छ के है हामी यो लाइनसँग प्यारलल हुने यो लाइन कति छ हामीसँग 3x - 2y - 5 = 0 छ योसँग प्यारलल हुनु पर्यो हो योसँग प्यारलल हुनु पर्यो र के भएर जाने त यो -4,2 र अनि अर्को के छ पोइन्ट हामीसँग 2,4 को मिड पोइन्ट भएर जाने हो यो भएर जाने हामीलाई यसको इक्वेसन चाहियो के यसको इक्वेसन चाहिएछ भनेपछि के हुन्छ भने अब यसको स्लोप जति हुन्छ यसको स्लोप त्यति नै हुन्छ किन बाइ कन्डिसन फर प्यारलिजम दुईटा लाइनहरु यतिखेर प्यारलल हुन्छ जब त्यहाँ स्लोप के हुन्छ सेम हुन्छ अब यसको स्लोप अहिले हामी निकाल्यो भने 3/2 आउँछ के कसरी माइनस कोएफिसिएन्ट अफ x बाइ कोएफिसिएन्ट अफ y आउँछ अनि -3/-2 2 माइनस क्यान्सल 3/2 आइहाल्छ अब यसको स्लोप पनि के सेम हुन्छ कति आउँछ 3/2 हुन्छ भनेपछि यो लाइनको स्लोप त थाहा भयो हामीलाई अब यो पोइन्ट थाहा भयो भने त स्लोप पोइन्ट फर्म युज गरेर इक्वेसन आइहाल्छ अब यो निकाल्नको लागि हामी के त्यसको मिड पोइन्ट फर्मुला युज गर्छौं यसको नाम एबी दिउँ त है त यसको नाम एबी दिउँ हैन ल रे अब पहिलो काम हामी के निकाल्छौं यसको स्लोप निकाल्छौं त्यो स्लोप यो हाम्रो रिक्वायर्ड लाइन सीडी भन्नुला यो सीडी जुन निकाल्नु पर्ने लाइन के छ सीडी छ भन्नु मानौं सीडी सँग सीडी को स्लोप के हुन्छ सेम हुन्छ स्लोप आउँछ अनि त्यसपछि यो पासिङ पोइन्ट जुन छ नि यो जुन सी पोइन्ट छ त्यो निकाल्नको लागि हामी के गर्छौं त यो एबी को मिड पोइन्ट फर्मुला युज गरेर यो निकाल्छौं त्यसपछि के आउँछ अनि हामी पोइन्ट स्लोप फर्म युज गर्छौं र इक्वेसन हाल्छौं भनेपछि पहिलो काम के त हामीलाई यहाँ गिवन के दिया छ गिवन दिया छ 3x - 2y - 5 = 0 दिया छ स्लोप यसलाई 1 भनौं न स्लोप अफ 1 यसको स्लोप m भनेको कति हुन्छ माइनस कोएफिसिएन्ट अफ x बाइ कोएफिसिएन्ट अफ के हुन्छ y अर्थात माइनस भयो माइनस 3/-2 -2 भनेको कति आयो 3/2 आयो बट यो CD is parallel to first CD is parallel to first CD फर्स्ट मा के छ प्यारलल छ भनेपछि त के भयो स्लोप अफ CD पनि कति भयो त m नै भयो कति भयो 3/2 नै भयो 3/2 नै यसको स्लोप आयो अब हामीलाई स्लोप छ अब एउटा कुनै पोइन्ट थाहा पाउन सक्यो भने त पोइन्ट स्लोप फर्मबाट इक्वेसन आउँछ किन y - y1 = m x - x1 हुन्छ अब m त आइसकेको छ त पोइन्ट चाहियो यो पोइन्ट भनेको यो AB को मिड पोइन्ट हो ठीक हो युजिङ मिड पोइन्ट फर्मुला
अब हामी के भन्छौँ युजिङ मिड पोइन्ट फर्मुला के भन्छ भने यो c को x, y भनेको कति थाहा छ यो c को x, y यो पोइन्ट भनेको जहिले पनि के हुन्छ त x1 + x2/2 अथवा -4 + 2/2 y1 + y2/2 अनि 2 + 4/2 गर्दा कति भयो त c भनेको -4 + 2 भनेको -2 -2/2 भनेको -1, 6 भनेको -1,3 आयो। कति आयो -1,3 आयो। भनेपछि यो जुन लाइन छ जुन हामी निकाल्न परिन्छ जसको स्लोप आयो 3/2 आयो र पासिङ पोइन्ट -1,3 छ भनेपछि त अब स्लोप पोइन्ट फर्म युज गरेपछि इक्वेसन हामी लेख्न सकिहाल्छौँ। अब स्लोप पोइन्ट फर्म युज गर्ने है त ल अब इक्वेसन अफ CD सो इक्वेसन अफ CD तिर जाउँ कति हुन्छ y - y1 m x - x1 है त। अब यो y - y1 भनेको कुन पोइन्ट हो 3 हो 3 भइहाल्यो। स्लोप कति छ 3/2 छ स्लोप 3/2 छ अनि x - x1 कति छ त -1 छ भने त्यो कति हो +1 भयो 2 उतापट्टि गयो 2y - 6 यसले मल्टिप्लाई गरेर 3x भयो प्लस कति भयो 3 भयो ठीक यसले मल्टिप्लाई ठीक छ। अब हामी यसलाई के त 3x - 2y 3x - 2y 3x उता गयो 3x यही छ यतापट्टि आयो अनि यता आयो अनि +9 = 0 भन्न सक्यौँ हो। भनेपछि क्वेसन कति आयो त 3x - 2y + 9 = 0 आयो। दिस इज द रिक्वायर्ड इक्वेसन अफ द लाइन। ल यसरी यो पनि भयो खासै गाह्रो छैन एकदम सामान्य कन्सेप्टहरू युज गर्दै हामीले निकालेका छौँ है। अब अर्को क्वेसनतिर जाउँ नि त उसो भए